हेलो एभ्रिवान, हामी चाहिँ डिफरेन्शियल क्याल्कुलस स्टडी गरिरहेका थियौँ र डिफरेन्शियल क्याल्कुलसमा टेन्जेन्ट्स एन्ड नर्मल सम्बन्धी हेरिरहेका थियौँ है। आज चाहिँ हामीले लेन्थ अफ परपेन्डिकुलर फ्रम पोल अन अ टेन्जेन्टको बारे हेर्न गइरहेका छौँ। एकदम अब छोटो टपिक्सहरू छ, सजिलो टपिक्सहरू छ है। हेर्दै जाउँ, सल्भ गर्दै जाउँ है क्वेसन्सहरू। लेन्थ अफ परपेन्डिकुलर फ्रम पोल अन अ टेन्जेन्ट, हामीले यहाँनिर पोलर फर्ममै काम गर्नुपर्ने हुन्छ। हामीले पोलर इक्वेसन्सहरू नै युज गर्छौँ है। यहाँनिर एउटा कर्भ छ हैन, यो जुन एबी भन्ने मसँग एउटा कर्भ छ। यसको एउटा पोइन्ट मैले के लिएको छु, पी लिएको छु हैन, र पी भन्ने पोइन्ट छ मसँग यहाँ आर कमा थीटा छ। यसको आर भनेपछि यो भेक्टरको भ्यालु जुन हामीले यहाँ भेक्टर सपोज गरेका छौँ एउटा हैन। पोलर फर्ममा हामीले जहिले पनि एउटा भेक्टर सपोज गर्ने काम गर्छौँ, रेडियस भेक्टर। यो रेडियस भेक्टरको भ्यालु चाहिँ आर छ, यहाँनिर एंगल थीटा छ र रेडियस भेक्टर भयो। यो पोइन्ट पी बाट मैले एउटा टेन्जेन्ट खिचेको छु र रेडियस भेक्टर र टेन्जेन्ट बीचको एंगल चाहिँ फाइ हुन्छ। अब यो टेन्जेन्टमा मैले यो पोल भन्छ, ओ लाई पोल भन्छ, यो ओएक्स भनेको एउटा फिक्स्ड लाइन भयो। ओ बाट के गरे, मैले टी सम्म एउटा परपेन्डिकुलर लाइन ताने, ठीक छ। र यो ओटी को लेन्थ भनेको मैले पी भेटे। हाम्रो यहाँको आजको मोटो भनेको चाहिँ के हो, यो पी को लेन्थ भेट्नु हो, ठीक छ। यो पी को लेन्थ भेट्ने हो। यहाँनिर अब सपोज मैले ट्रायंगल ओपीटी लिए भने के हुन्छ, साइन फाइ भनेको चाहिँ पी बाई आर हुन्छ। परपेन्डिकुलर भनेको ओटी, ओपी भयो भने चाहिँ पी को भ्यालु के हुने रहेछ, आर साइन फाइ हुन जान्छ। अब मैले यसलाई स्क्वायर गरे, पी स्क्वायर इज इक्वल्स टू आर स्क्वायर साइन स्क्वायर फाइ हुन गयो। अब यहाँनिर पी स्क्वायर इज इक्वल्स टू आर स्क्वायर साइन स्क्वायरलाई मैले के लेख्न सक्छु, कसेक स्क्वायर फाइ लेख्न सक्छु हैन। कसेक स्क्वायर फाइ भनेको 1 प्लस कट स्क्वायर फाइ हुन्छ, ठीक छ। अब मैले यहाँनिर 1 बाई पी स्क्वायर लेखेँ भने यो के हुन्छ, 1 प्लस कट स्क्वायर फाइ डिवाइडेड बाई आर स्क्वायर हुन जान्छ र इज इक्वल्स टू यसलाई मैले 1 बाई आर स्क्वायर प्लस कट स्क्वायर फाइ बाई आर स्क्वायर भनेर लेख्न सक्छु। 1 बाई पी स्क्वायर इज इक्वल्स टू अब 1 बाई आर स्क्वायर प्लस यहाँनिर 1 बाई आर स्क्वायर छ र tan फाइ भनेको के हुन्छ, हामीले अगाडि नै रिलेसन्सहरू झिकिरहेको हुन्छौँ। tan फाइ भनेको आर डी थीटा बाई डीआर हुन्छ भनेपछि कट फाइ भनेको के हुन्छ, 1 बाई आर डीआर बाई डी थीटा हुन्छ। यसलाई के लेख्न सक्यो, अब कट स्क्वायर फाइ भनेको 1 बाई आर स्क्वायर डीआर बाई डी थीटा को होल स्क्वायर हुने भयो। 1 बाई पी स्क्वायर इज इक्वल्स टू 1 बाई आर स्क्वायर प्लस 1 बाई आर को पावर 4 डीआर बाई डी थीटा को के भयो त, स्क्वायर भयो। यदि हामीले यू को भ्यालु 1 बाई आर लेख्यौं भने डीयू बाई डीआर भनेको के हुन्छ, माइनस 1 बाई आर स्क्वायर हुन्छ हैन। डीयू बाई डीआर भनेको चाहिँ माइनस 1 बाई डीयू बाई डी थीटा गरौँ न। डीयू बाई डी थीटा भनेको चाहिँ माइनस 1 बाई आर स्क्वायर र डीआर बाई डी थीटा हुन्छ हैन। यो भ्यालु मैले यहाँनिर राखेँ भने 1 बाई पी स्क्वायर इज इक्वल्स टू यू स्क्वायर प्लस यहाँनिर यू स्क्वायर अनि यतापट्टि मैले प्लस 1 बाई आर स्क्वायर लेखेँ इन्टु यहाँनिर 1 बाई आर स्क्वायर डीआर बाई डी थीटा को होल स्क्वायर लेखेँ हैन। यहाँनिर अब मैले के लेख्न सक्छु त, हेर्नुहोस् है त। यहाँनिर मैले यो के भ्यालु लेख्न सकिन्छ भने यू स्क्वायर प्लस यहाँनिर 1 बाई आर स्क्वायर छ, 1 बाई पी स्क्वायर भयो। यतापट्टि अब आर को पावर 4 छ, यहाँनिर 1 बाई आर डीआर बाई डी थीटा, यहाँ आर स्क्वायर छ हैन। यहाँनिर मैले माइनस लेखेँ भित्र, यसको स्क्वायर लेख्यो भने यो काम पुग्यो हैन। यहाँनिर माइनस लेख्यो भने त बाहिर प्लस आउँछ नि त हैन। यही भ्यालु भयो, माइनस 1 बाई आर स्क्वायर हुन्छ 1 बाई आर को पावर 4 डीआर बाई डी थीटा भनेपछि यो भनेको पी स्क्वायर इज इक्वल्स टू यू स्क्वायर प्लस यहाँनिर डीयू बाई डी थीटा को स्क्वायर हुने रहेछ। र यसरी मैले परपेन्डिकुलरको लेन्थ भेट्न सक्छु, ठीक छ। परपेन्डिकुलर इक्वेसनको लेन्थ भेट्न सक्छु, सरी परपेन्डिकुलरको भ्यालु भेट्न सक्छु। कुनै पनि टेन्जेन्ट छ, त्यो टेन्जेन्टमा मैले मेरो पोलदेखि
के गरे त यसरी पर्पेन्डिकुलर लाइन ताने भने त्यति बेला मैले के भेट्न सक्छु त यो p को भ्यालु भेट्न सक्छु सजिलो छ। अब हाम्रो यहाँको लास्ट टपिक आजको भनेको अथवा यो च्याप्टरकै लास्ट टपिक भनेको के छ पेडल इक्वेशन्स भनेर छ। पेडल इक्वेशन्स भनेर छ। पेडल इक्वेशन्सको क्वेशन्सहरु सोधिरहेको हुन्छ धेरै हैन। त्यसैले यो पेडल इक्वेशन्सको हामीले एउटा कार्टेशियन फर्ममा पनि हेर्छौं र अर्को पोलर फर्ममा डेराइभ गर्छौं। छोटो छोटो इक्वेशन्सहरु छ, त्यस्तो केही लामो इक्वेशन्सहरु छैन हैन। र धेरै भन्दा धेरै प्रब्लम्सहरु गर्नु होला है। टेन्जेन्ट्स र नर्मल्स आफैमा गाह्रो च्याप्टर होइन। यहाँनेरिको फर्मुलाहरु धेरै छन्, धेरै फर्मुलाहरु छन्, त्यो भएर चाहिँ अलिकति प्रब्लम सल्भ गर्न गाह्रो हुन सक्छ, नभए एकदमै सजिलो च्याप्टर हो है। यहाँनेरि हामीले पेडल इक्वेशन्सलाई कसरी डिफाइन गर्न सकिन्छ त भन्दा सपोज यसको डेफिनेसन लेख्यौं यहाँनेरि द रिलेसन बिट्विन हाम्रो रेडियस भेक्टर r, यो भनेको हाम्रो रेडियस भेक्टर r एन्ड लेन्थ अफ परपेन्डिकुलर, रेडियस भेक्टर r एन्ड लेन्थ अफ परपेन्डिकुलर p, जुन परपेन्डिकुलर हामीले भेट्यौं p फ्रम ओरिजिन अफ द पोल टु टेन्जेन्ट at any point on curve is called pedal equation, or PR equation of curve। ठीक छ। सपोज हामीले अब यहाँनेरि त एउटा मात्रै डेभलप गर्यौं, यहाँनेरि हेर्नुस् त एउटा मात्रै परपेन्डिकुलर बनायौं। यसरी हामीले टेन्जेन्ट्सहरु सँगसँगै सपोज मैले त हरेक यहाँको पोइन्ट्सहरुसँग टेन्जेन्ट क्रिएट गर्न सक्छु नि हैन। टेन्जेन्ट्सहरु बनाए र त्यसरी नै यहाँनेरि जसरी मैले एउटाको टेन्जेन्टको परपेन्डिकुलर लेन्थ थाहा पाए त्यसरी नै यहाँनेरि परपेन्डिकुलरहरु बनाउँदै गए हैन। त टेन्जेन्ट्सहरुसँग कहाँ परपेन्डिकुलर बन्दै जान्छ भन्ने इक्वेशन्सहरु हेरे भने त्यसले चाहिँ हामीले के दिने रहेछ एउटा पेडल इक्वेसन भन्ने कुरा दिँदो रहेछ। ठीक छ। त्यसले हामीलाई पेडल इक्वेसन भन्ने दिन्छ है। अब यो पेडल इक्वेशन्स तर्फ लागौं। कसरी कस्तो खालको इक्वेशन्स हुन्छ होला भन्दा सुरुमा हामीले कार्टेशियन फर्ममा भेट्छौं। ठीक छ। कार्टेशियन फर्ममा पेडल इक्वेशन्स भेट्ने कोसिस गर्छौं। सपोज हामीसँग एउटा इक्वेसन छ f(x, y = 0 भन्ने एउटा इक्वेसन छ। यहाँनेर दुईटा भेरिएबल्सहरु छ है। सपोज यो इक्वेसनमा एउटा पोइन्ट लिए मैले px, y भन्ने पोइन्ट छ। अब यहाँनेरि मैले एउटा टेन्जेन्ट बनाउनु पर्यो भने यो टेन्जेन्टको इक्वेसन के हुन्छ स्लोप इन्टरसेप्ट फर्ममा y - y = dy/dx x - x हुन्छ। यो पोइन्टमा टेन्जेन्टको इक्वेसन यो भयो हैन। सपोज यो इक्वेसन टेन्जेन्टको इक्वेसन भयो जुन यहाँनेरि हामीले टेन्जेन्ट बनायौं नि, यो टेन्जेन्ट जुन pt भन्ने टेन्जेन्ट छ त्यसको इक्वेसन भयो। अब यो इक्वेसन भइसकेपछि सपोज मैले पोइन्ट o बाट t सम्म एउटा परपेन्डिकुलर ताने भन्ने कुरा हो। पोइन्ट o बाट t सँग परपेन्डिकुलर ताने भने ओरिजिन बाट ताने भने के हुन्छ p = x dy/dx - y डिवाइडेड बाइ √1 + dy/dx को होल स्क्वायर हुन जान्छ। यो कसरी हुन्छ होला भन्दा यहाँनेरि y - y लेखियो हैन, माइनस dy/dx * x प्लस x = 0 हुने भयो। ठीक छ। यहाँनेरि y माइनस x dy/dx प्लस x - y = 0 हुने भयो। ठीक छ। अब यहाँनेरि परपेन्डिकुलर मैले कुन पोइन्टबाट x, y पोइन्टबाट झारे भने यहाँनेरि यो भनेको x dy/dx भयो, यो y हुन गयो, यो y हुने भयो, यतापट्टि के आउने भयो त x को कुरा आउने भयो हैन। अथवा ओरिजिनबाट मैले गरे भने यहाँ चाहिँ ओरिजिनबाट बनाए रहेछ। यदि मैले ओरिजिनबाट भ्यालु पुट गरे भने यहाँनेरि एउटा सानो मिस्टेक भएछ के भन्दा यतापट्टि x dy/dx हुन्छ हैन। यो dy/dx त दुईटैसँग मल्टिप्लाई हुन्छ नि त र यतापट्टि माइनस y = 0 छ है। अब मैले 0,0 पोइन्टबाट पास गरे भने यो 0 भयो, y यो त भेरिएबल 0 भयो।
यो पनि 0 हुने भयो, यहाँनेरिको भ्यालु यो आउने भयो र यो भ्यालु आउने भयो हैन। र यसको कोफिसिएन्ट y को कोफिसिएन्ट 1 छ, यसको कोफिसिएन्ट -dy/dx छ, त्यही भएर यो भ्यालु आइपुग्यो यहाँनेरि। र सपोज r भनेको चाहिँ डिस्टेन्स बिट्विन ओरिजिन एन्ड p x, y हो भने r² = x² + y² हुन जान्छ हैन। px, y सपोज यो x, y भन्ने पोइन्ट भयो, यो ओरिजिन भयो भने यो डिस्टेन्स भनेको r हुन्छ, r को भ्यालु भनेको यो x भयो, यो y भयो, r² = x² + y² हुन्छ। यदि हामीले यो इक्वेसन्सहरु सपोज यसलाई मैले इक्वेसन 2 भनेर माने है, यो मेरो इक्वेसन 3 भयो, ठीक छ। इक्वेसन 2, इक्वेसन 3, यो इक्वेसन 1 भयो। 1 2 3 इक्वेसनबाट मैले x र y रिमुभ गरे भने p एन्ड r को रिलेसन पाउन सक्छु हैन। यो तीनटा इक्वेसन युज गरेर मैले p एन्ड r को इक्वेसन बनाउन सक्छु नि, र यो रिलेसनलाई चाहिँ मलाई पेडल इक्वेसन दिने काम गर्छ, ठीक छ। क्वेशन्सहरु सल्भ गरेर यसको बारेमा अझै राम्रो तरिकाले क्लियर हुन सकिन्छ है। दोस्रो भनेको पोलर फर्म। पोलर फर्ममा कसरी काम गर्न सकिन्छ अथवा पेडल इक्वेसन निकाल्न सकिन्छ होला। सपोज गरौँ हाम्रो इक्वेसन भनेको fr θ = 0 छ, यो इक्वेसनमा छुने एउटा पोइन्ट छ pr θ भन्ने हैन। यो इक्वेसन 1 भयो, यसमा छुने एउटा इक्वेसन छ र स्मल p भनेको पोइन्ट टेन्जेन्ट अथवा p को लेन्थ भयो भनेर मानौं, ठीक छ। त्यही माथिको जस्तो हैन, यहाँनेरि हामीले जुन काम गरेका थियौं यही सपोज गरिरहेछौं हामीले। र सपोज फाइ भनेको चाहिँ के छ त, एंगल बिट्विन रेडियस भेक्टर एन्ड टेन्जेन्ट हो भने हामीले के लेख्न सक्छौं, tan फाइ भनेको चाहिँ r dθ/dr भनेर लेख्न सक्छौं र p = r sin फाइ हुन्छ, ठीक छ। tan फाइ = r dθ/dr भयो, p = r sin फाइ भयो। यदि मैले फाइ र थीटा रिमुभ गरे, फाइ एन्ड थीटा, यो इक्वेसन 2 भयो, यो 3 भयो र हाम्रो fr, θ = 0 बाट रिमुभ गरे भने के हुन्छ त, मैले एउटा पेडल इक्वेसन्स पाउँछु यहाँनेरि, ठीक छ। त्यसरी मैले पेडल इक्वेसन्सहरु चाहिँ डेभलप गर्न सक्छु। अब पेडल इक्वेसन्सहरु कसरी निकाल्न सकिन्छ होला त, यसको एउटा सानो एक्जाम्पल हेरौं। सपोज मसँग एउटा इक्वेसन छ y² = 4ax + a भन्ने इक्वेसन छ। सोलुसन लेखे मैले यसको। सपोज इक्वेसन भनेको y² = 4ax + a छ हैन। सुरुमा यसलाई मैले इक्वेसन 1 भनेर नाम दिए है, इक्वेसन 1 भयो। अब यहाँनेरि मैले सुरुमा यसको स्लोप भेट्नु पर्ने छ, किनभने मलाई के को इक्वेसन चाहियो, टेन्जेन्टको इक्वेसन चाहियो। सुरुमा मैले झिक्ने भनेको टेन्जेन्टको इक्वेसन हो। टेन्जेन्टको इक्वेसनको लागि मैले के गर्छु, फर्स्टमा यसमा मैले डिफरेन्शिएट गर्छु। डिफरेन्शिएटिङ इक्वेसन 1 विथ रेस्पेक्ट टु x गरे भने यहाँनेरि dy²/dx = d/dx, यसलाई मैले के लेख्न सक्छु, 4ax + 4a² भनेर लेख्न सक्छु। अब यसको डेरिभेटिभ भनेको 2y * dy/dx हुन्छ। यतापट्टि 4a आउँछ प्लस 0 आउँछ भनेपछि dy/dx भनेको 4a/2y = 2a/y चाहिँ यसको भ्यालु हुने रहेछ। अब यसको मैले टेन्जेन्टको इक्वेसन अफ टेन्जेन्ट एट px, y भेट्नु पर्यो, कति हुन्छ त, x - x = dy/dx को भ्यालु कति छ, 2a/y छ। सरी उल्टो भएछ, यहाँनेरि y - y हुन्छ, यतापट्टि x - x छ है। अब यहाँनेरि y - y भयो, मैले यतापट्टि -2a/y x - x भनेर लेखे, ठीक छ। अब = 0 भयो। नाउ अब परपेन्डिकुलर भेट्नु पर्यो, परपेन्डिकुलर फ्रम ओरिजिन टु, यसलाई इक्वेसन 2 मानौं, टु इक्वेसन 2 इज p, देन p = के लेख्न सकिन्छ हेर्नुस् त, y को भ्यालु 0 हाल्नु पर्यो, यो भ्यालु 0 हो, 0 - y, यतापट्टि -2a/y छ, यो x को भ्यालु पनि 0 हो किनभने यो एउटा भेरिएबल, 0 - x
यतापट्टि रुट अन्डर, अब यो y को कोफिसिएन्ट 1 छ, यो 1 स्क्वायर भयो, यतापट्टि -2a/y छ, -2a/y को स्क्वायर हुने भयो। यहाँनिर के आयो, p इज इक्वल्स टु -y - 2a/y डिभाइडेड बाई रुट अन्डर 1 + 4a² भनेर आयो। यति भ्यालु आयो पर्पेन्डिकुलरको, हैन, यो पर्पेन्डिकुलरको भ्यालु भयो। अब त्यसै गरी r को, यसलाई इक्वेसन 3 मानौ, r इज इक्वल्स टु के हुन्छ, x² + y² हुन्छ, हैन, r² इज इक्वल्स टु x² + y² हुन्छ। अब सपोज मैले यो इक्वेसन 3 लाई के गरे, स्क्वायर गरे, p² भनेको के हुन्छ, -y - 2a/y को स्क्वायर डिभाइडेड बाई, यो स्क्वायर गरो भने यहाँनिर 1 + 4a² हुन्छ। अब p² इज इक्वल्स टु, यहाँनिर हेर्नुस् त, माइनस माइनस प्लस भयो, यहाँनिर मैले y + 2a/y को स्क्वायर लेखे, यतापट्टि y² + 4a² छ, यहाँनिर y² + 2 * y * 2a/y + 4a² छ, यतापट्टि y² + 4a² छ। अब यो र यो y क्यान्सल भयो, के हुन्छ, p² इज इक्वल्स टु y² + 4a + 4a² डिभाइडेड बाई y² + 4a² छ। अब यो y² मैले माथि लगिदिए भने के हुन्छ, p² इज इक्वल्स टु यहाँनिर y पावर 4 + 4ay² + 4a² डिभाइडेड बाई y² + 4a² हुने भयो। यति भ्यालुजहरु आयो मेरो। अब यहाँनिर हाम्रो r को भ्यालु के छ, r² इज इक्वल्स टु x² + a² भनेर छ है। यहाँबाट त्यो निक्लिन्छ कि निक्लिदैन होला त, हाम्रो भ्यालु हेरौँ। यहाँनिर अब माथिको सुरुको इक्वेसन हेर्नु पर्ने हुन्छ। के छ त इक्वेसन, y² इज इक्वल्स टु 4ax + a भनेर छ। के छ त, y² इज इक्वल्स टु 4ax + a भनेर छ, हैन। अब त्यो भ्यालुलाई हामीले सब्स्टिट्युट गर्यौं भने यहाँनिर हामीले के लेख्न सक्छौं, यतापट्टि यो भनेको y² को स्क्वायर, यहाँनिर 2 * 2a * y² भयो, यतापट्टि 2a को स्क्वायर भयो, यतापट्टि y² + 4a² छ है। यहाँनिर अब p² इज इक्वल्स टु y² + 2a को होल स्क्वायर डिभाइडेड बाई y² + 4a को स्क्वायर छ। कहीँनिर गल्ती त भएको छैन, 2a छ, यहाँनिर 4a² हुन्छ, यहाँनिर 4a नै हुन्छ, हैन, 2 * 2a, यहाँनिर 4a² आयो, ठीक छ, यहाँसम्म त ठिकै छ है। p² को भ्यालु यति आउन गयो। यहाँनिर हामीले एउटा काम नगरेको के हो थाहा छ, त्यो मेन काम भनेको हामीले ठ्याक्कै मैले त्यो तपाईलाई देखाउनै खोजिरहेको थिएँ कि यहाँनिर हामीले एउटा यो y र x को भ्यालु सपोज गर्नुपर्ने हुन्छ, ठीक छ, y र x को एउटा मिल्ने खालको भ्यालु। यहाँनिर सपोज लेट x इज इक्वल्स टु 0 भयो भने y² भनेको के हुन्छ, 4a² हुन्छ, y को भ्यालु ± 2a हुन्छ, अथवा मैले यहाँनिर 2a मात्रै मान्न नि सक्छु, हैन। सो मैले 2a माने भने यहाँनिर y को भ्यालु के हुन्छ, p² इज इक्वल्स टु यहाँनिर 2a भनेको 4a² + 2a को स्क्वायर भयो, यतापट्टि के भयो, 4a² + 4a² हुन गयो, हैन। यहाँनिर यति भ्यालुजहरु आउन गयो, ठीक छ। यहाँनिर अब कति आयो त,